दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्दछु। म हुँ नेपाली बाबु बिपी भट्ट। दर्शकबिन हामीले तपाईँ माझमा सँगै राजधानी काठमाडौँबाट एउटा दुःखद खबर लिएर आएका छौँ। सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 7 बस्ने केदारनाथ अधिकारीको एउटा वास्तविक कथा प्रस्तुत गर्दैछौँ। 2072 सालमा भूकम्पले घर पनि भत्कायो। त्यसपछि वैदेशिक रोजगारीमा गएका अधिकारी स्वदेश फर्किनुभयो। सरकारले दिएको केही पैसा र बाँकी रकम ऋण गरेर जेनतेन घरमा छानो त हाल्नुभयो, तर घरमा फेरि पहिरो गयो। बुबाको स्वास्थ्यमा मुटुको समस्या देखिएपछि मुटुको अपरेसन गर्न पर्यो र ऋणमाथि ऋण थपियो। भनिन्छ नि, ओह्रालो लागेको मृगलाई अरिनले पनि लखेट्छ भने जस्तै भयो। गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, दुख्छ, टाउको दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ। अधिकारी परिवारलाई त्यतिले मात्र पुगेन, घरमा फेरि अर्को वज्रपात पर्यो। दर्शकबिन, मान्छे भएर जन्मिएपछि खुसी भएर जीवन जिउने र बाँच्ने रहर कसलाई हुन्न र? तर जहाँ गरिबी छ त्यहाँ बाँच्ने रहर पनि पुरा हुन्न रहेछ। केदारनाथ अधिकारीको 11 वर्षीय कान्छो छोरा सन्दीप अधिकारी, जो आजभन्दा 11 महिना अगाडि गाउँकै सरकारी स्कुलमा अध्ययन गर्दै थिए, अकस्मात उनी बिरामी परे। उनको गाउँमा उपचार हुन नसकेपछि सन्दीपलाई काठमाडौँ ल्याइयो। काठमाडौँमा अस्पतालले सन्दीपको 2वटै किडनी फेल भएको बतायो। 10 वर्षे सन्दीपको 2वटै किडनी फेल छ भन्दा परिवारमा विश्वास नै भएन। तर सन्दीपको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गयो। सिभिल अस्पतालमा 1 महिनाभन्दा बढी आइसियुमा बस्नु पर्यो। झन्डै 4.5 महिना कहिले यो अस्पताल त कहिले त्यो अस्पताल गरेको र उपचारमा चाहिँ 1 लाखभन्दा बढी खर्च भएको सम्झिन्छन् स्मृति अधिकारी। डक्टरले अब जहिले हामी डायलिसिस गर्दा उसलाई गाह्रो हुन्छ त्यति बेला फेर भन्छ। अब हामीसँग पैसा छैन। इभन कि अब अहिले गाह्रो भयो भने पनि हामीसँग छैन। कयौँचोटि त हस्पिटलमा हामीले कागज गरेर हामी पछि तिर्छौँ भनेर हामीले त्यसरी भर्ना गरेका छौँ। अब अहिले डिस्चार्ज भएर लिएर आयो भने पनि अहिले लानुपर्ने स्थिति हुन्छ। स्मृति सन्दीपको फुपू दिदी हुन्। सन्दीपको बुबा पढे लेखेका छैनन्। स्मृति आज सन्दीपको एकमात्र आशा अनि भरोसाको केन्द्रबिन्दु बनेकी छिन्। सन्दीपको उपचारको लागि गाउँमा भएको सबै ज्याज यथा पनि ब्याङ्कमा धरौटी राखेको छ। ब्याङ्कको ब्याज किस्ता तिर्न नसक्दा ब्याङ्कले फोन गरेर चिठी काटेर बारम्बार लिलामी गर्छौँ, होइन भने पैसा बुझाउन आउनु भन्छन्। यता सन्दीपलाई हप्तामा 3 दिन अस्पताल लानुपर्छ। सरकारले दिने छुट बाहेक पनि प्रत्येक पटक 2500 भन्दा बढी खर्च हुन्छ। त्यही पैसा पनि जोहो गर्न नसकेको बेला यता डाक्टरले भने छिटोभन्दा छिटो किडनी फेर्न पर्छ भनेर भनिरहेको छ। सन्दीपको उपचारको लागि भनेर काठमाडौँमा एउटा कोठा भाडामा लिएर बसेको छ केदारनाथ। आफूसँग भएको सबै पैसा बाबुको उपचारमा खर्च भएपछि आज घरको भाडासम्म बुझाउने पैसा छैन। अहिले स्मृतिले आफ्ना साथीहरूबाट सहयोग लिँदै सन्दीपको उपचार गरिरहेकी छिन्। अब त सहयोग माग्ने ठाउँ पनि छैन। सन्दीप आज जीवन मरणको दोस्रो हातमा पुगेका छन्। सन्दीपको उपचारलाई मान्छे बेचिन मिल्ने भए बरु म बेचिन तयार थिएँ भन्छन् स्मृति। गाह्रो भइरहेछ। हप्तामा 3 चोटि डायलिसिस गर्नुपर्छ। अनि जाँदा भएको पैसा सबै सकिसक्यो। अब ट्रान्सप्लान्ट गर भन्छ डक्टरले। ट्रान्सप्लान्ट गर्ने हामीसँग पैसै छैन। अब कहाँबाट ल्याउने भन्नु न। अब हामी आफैलाई बेच्न मिल्ने यदि इभन छ भने हामी बेच्न पनि तयार हुन्छौँ, तर हामीसँग त्यो पैसा हुँदैन थियो। जति पनि अब आफन्त साथीभाइहरूलाई हारगुहार गरेर पैसा जम्मा गरेर उसको उपचार गरे। अब त सधैँ अब कसरी अर्काको त्यसरी गर्ने स्थिति पनि छैन। सबैले सधैँ सहयोग दिन्छन् भन्ने पनि हुँदैन, अवस्था पनि छैन। मलाई धेरै धेरै सहयोग गर्नु अनि म बाँच्न चाहन्छु भन्ने आशा छ। असहाय गरिब निमुखाहरूलाई देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर उद्धार गरेको र जीवनदान दिएको स्मृतिले अनलाइन मिडियाहरूमा देखेकी छिन्। आफूहरूसँग सन्दीप बचाउन कुनै उपाय नभएपछि स्मृतिले नाम चलेका धेरै अनलाइन मिडियामा हारगुहार गरिन्, तर कसैले वास्ता गरेनन् भन्दै तितो कुरा सुनाइन्। जब स्मृतिको फोन हामीलाई आयो, उनको वास्तविक बुझ्दा हामीलाई धेरै भयावह लाग्यो। हामीले देश विदेशमा बस्ने सहयोगी मनसम्म यो खबर पुर्याउनु पर्दछ भनेर यो भिडियो तयार गरेर आज तपाईँ माझमा देखाइरहेका छौँ। उपचार गर्ने पैसा छैन, पैसाकै कारण कहिले मर्नुपर्छ थाहा छैन, तर पनि सन्दीपमा निकै हौसला छ। उनी भन्छन्, आफू निको भएर धेरै पढ्नेछु र डाक्टर बन्नेछु अनि आफू जस्तै रोगीहरूको निःशुल्क उपचार गर्नेछु। दर्शकबिन, अबको क्रममा प्रस्तुत गर्दछौँ सन्दीपको परिवारसँग गरिएको दर्दनाक कुराकानी। जय देश, जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सँगै राजधानी काठमाडौँबाट
म नेपाली बाबु बिपी भट्ट। दर्शकबिन आज हामीले तपाईँलाई एउटा दुःखद खबर लिएर आएका छौँ। यो दुःखदमा हामीले यो खबरलाई सुखद पनि बनाउन सक्छौँ, तर तपाईँको सहयोगको यतिखेर आवश्यक भएको छ। दर्शकबिन तपाईँले नै धेरैको उद्धार गर्नुभएको छ, धेरैको ज्यान एउटा वरदान स्वरूप तपाईँले उपलब्ध गराउनु भएको छ। नसक्नेलाई सहयोग गरेर कसैको ज्यान बचाइदिनु भएको छ, धेरैको ज्यान बचाइदिनु भएको छ। दर्शकबिन आज हामी यस्तै एउटा बालाखामै जो खेल्ने उमेरमा, पढ्ने उमेरमा आज अस्पताल धाउनु परेको छ, त्यो पनि दिनदिनै एकजना सन्दीप अधिकारी 11 वर्षीय हुनुहुन्छ र 11 महिनादेखि लगातार पाटन अस्पतालमा डायलासिस गरिरहनु भएको छ। कति पीडा भएको छ त्यो बाबुलाई। हामी घरको अवस्था एकदमै नाजुक छ। 2072 सालमा भूकम्पले घर पनि लग्यो। जुन दिन भएको गाउँको जग्गा पनि यतिखेर धितोमा राखेर पैसा पनि सकिसक्नु भएको छ बाबुको उपचारमा। परिवारमा अहिले खाना लाउन समस्या छ, तर बाबुको हरेक महिना लाखौँ पैसा खर्च भइरहेको छ। सरकारले दिने भनेको उपचार खर्च पनि मेसिनको खर्च मात्रै बेहोर्ने रहेछ, तर उहाँले धेरै खर्च घरबार नै सकिसक्नु भएको छ। तस्बिन डक्टरले भनिसक्नु भएको रहेछ, अब छिटोभन्दा छिटो बाबुको किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर। उपचार गर्न पैसा छैन, डायलिसिस गर्न पैसा छैन, अब ट्रान्सप्लान्ट कसरी हुन्छ? तस्बिन अब यी 11 वर्ष सन्दीप सानो बाबुको सपना साकार पार्ने जिम्मा तपाईँ हाम्रो रहेको छ। म सहयोगी मनहरूलाई आग्रह गर्न चाहन्छु। हुन त अहिले लकडाउन छ, सबैलाई समस्या छ, तर पनि हामीले कसैको जीवन बाँच्न सक्छ, कसैको सपना, अधुरो सपना पुरा हुन सक्छ भने हामीले पहिला पनि हात अगाडि बढाएको हो, अब पनि बढाउनुपर्छ। दर्शकबिन परिवारको वास्तविक अवस्था र अहिले उपचारमा के भइरहेको छ, यसको प्रोग्रेस के भइरहेको छ, त्यो विषयमा हामी कुराकानी गर्छौँ। र तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँले यो भिडियोलाई सहयोगी मनहरूसम्म पुर्याउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यतिखेर मसँग सन्दीप 11 वर्षीय सन्दीप अधिकारी हुनुहुन्छ, जो हिजो भर्खर डायलिसिस गरेर आज काठमाडौँ कोठामा हुनुहुन्छ, र उनको बाबुको दिदी हुनुहुन्छ स्मृति अधिकारी। हामी पछिल्लो अवस्था के छ बाबुको भन्ने कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कति भयो बाबुको डायलिसिस भएको? 11 महिना भयो। के छ, कति दिनमा अस्पताल लानुपर्ने हुँदो रहेछ अहिले? ठेगानै हुँदैन कति दिनमा भन्ने। अब अहिले गाह्रो भयो भने अहिले पनि लानुपर्ने स्थिति हुन्छ। अब भन्नै सकिन्न यति दिन, यति महिना कति बस्नुपर्छ भन्ने यकिन नै छैन हस्पिटल। अहिले मान्छेलाई चाहिँ के छ भने अब सरकारले चाहिँ अहिले डायलिसिस फ्री गरेको छ भन्ने छ होइन। त्यहाँ डायलिसिस गर्दाखेरि के कति फ्री पाउँदैछ, कति एकपटकमा कति पैसा लाग्दो रहेछ तपाईँ पर्सनली चाहिँ? यस्तो हुन्छ, अब बाबुलाई त्यहाँ डायलिसिस गर्दा गर्दै गाह्रो भयो भने अब यति भन्ने नै हुन्छ, भन्ने नै हुँदैन। अब त्यहाँ सरकारले चाहिँ भन्न चाहिँ फ्री भनेर भनिराखेको छ, तर एउटा मेसिन चार्ज मात्रै फ्री हो, अरू केही पनि छैन। त्यहाँ हामी जति पनि मेडिसिन, ब्लड, त्यसपछि त्यहाँनिर हामीलाई त्यो औषधिहरू जति युज गर्छौँ, हामीले इभन अक्सिजन लगाएको पैसा धरि हामीले तिर्नुपर्छ। त्यहाँ यति भन्ने हुन 10,000, 15,000, 20,000 अब उसलाई भर्ना भएर त्यहीँ राखिदिन्छ, महिनौसम्म राखिदिएको पनि छ। हामी रिसेन्टली यो लकडाउनको बेलामा पनि हामी 1 महिना 7 दिन बसेर हस्पिटलबाट अस्ति भर्खर डिस्चार्ज भएर आयौँ। यति भन्ने नै हुँदैन। नर्मली बाबुलाई यदि सन्चो भयो, डायलिसिस मात्रै भयो भने 10,000 हप्तामा। म एकैछिन बाबुतर्फ आउन चाहन्छु। गाह्रो पनि भइरहेको होला बाबुलाई। बाबु अलि तिमी गाह्रो भयो भने अलिकति खुलेर बोल होला। के छ अहिले, कस्तो छ स्वास्थ्य अवस्था? हल्का ठिक छ। हिजो गाह्रो गर्नुहुन्छ बाबु। म तिम्रो अलिकति सपनाको विषयमा कुराकानी गर्छु। ठुलो भएर के भन्छु भन्ने छ भन त? डक्टरै भन्छौ। डक्टर भनेर के गर्छ भन त? तिमी जस्तै बिमारीहरूको उपचार गर्छौ कि गर्दैनौ? गर्छु। पैसा लिएर गर्छौ कि निःशुल्क गर्छौ? निःशुल्कै। दर्शकबिन बाबुको डक्टर बन्ने सपना छ। उसले भोलि आफू जस्तै साना बिमारीहरूलाई ठुलो भएर पढेर डक्टर बन्छु र निःशुल्क उपचार गर्छु भन्ने सपना बोकेको छ। वास्तविकता हो, परिवारको अवस्था उसले बुझेको छ, आफ्नो समस्या उसले बुझेको छ, यो यस्तो समस्याहरूलाई पनि परेको छ, उसले बुझेको छ। दर्शकबिन तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले
त्यहीँबाट नै सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ लगनखेल छेउछाउमा हुनुहुन्छ भने तपाईँले यहीँ उहाँहरूकै ठेगानामा पनि आएर पाटन अस्पतालमा पनि आएर तपाईँ सहयोग गर्न सक्नुहुन्छ। जसरी हामीले तपाईँलाई 11 वर्षीय बाबुको जीवनदानको लागि अनुरोध गरिरहेका छौँ। महिनासम्म बाबु आइसियुमा बस्यो हो? 4.5 महिना। 4.5 महिना आइसियुमा बस्दा कति खर्च भयो त्यहाँनिर? त्यसको त दिनमा 1 लाख रुपियाँ खर्च गऱ्यो हामीले। दिनमा उसको प्रेसर हाई थियो, प्लाज्मा फेरेसिस गर्नु पर्थ्यो। त्यसपछि यहाँबाट हामीले सिभिल लग्यौँ, दिनमा पम्पिङ गर्दै सिभिल लगेर अनि त्यहाँ प्लाज्मा फेरेसिस गरेर फेरि आइसियुमा ल्याउँथ्यौँ। आइसियुमा ल्याएर राख्यो। 4.5 महिनापछि बल्ल हामीले वार्डमा झार्यौँ। धेरै खर्च लाग्यो त्यति बेला त, दिनमा 1 लाख रुपियाँ खर्च गऱ्यो। एकदम धेरै पैसा नभएर दिनरात छटपटाउँथेँ म। दाइले त केही कुराहरू थाहा थिएन, ऊ त बाहिर औषधि ब्लड लिन गर्थ्यो, पैसा हुँदैन थियो। जति पनि अब आफन्त साथीभाइहरूलाई हार गुहार गरेर पैसा जम्मा गरेर उसको उपचार गरे। अब त सधैँ अब कसरी अर्काको त्यसरी गर्ने स्थिति पनि छैन। सबैले सधैँ सहयोग दिन्छन् भन्ने पनि हुँदैन। धेरै गाह्रो भइरहेछ उपचार गर्नलाई। दिनमा 16-17 पिन ब्लड हालेको त्यति बेला। ब्लड पनि पाउँदैन थियो, साथीभाइहरूले जम्मा गरेर आएर दिनुहुन्थ्यो। एकदम धेरै अवस्था एकदम धेरै गाह्रो भइरहेछ। अब पैसा पनि सकिसक्यो। अब हामीले त गुमाउनुभन्दा विकल्पै छैन। अब हामीसँग उपचार गर्ने स्थिति पनि छैन। कसरी गर्ने? आज पनि दिनरात हामी राति पनि सुत्न सक्दैनौँ। घरमा आएर पनि उसलाई कतिखेर गाह्रो हुन्छ थाहा हुँदैन। एकजना स्ट्यान्ड बाई बस्नुपर्ने अवस्था छ। अब एकदम धेरै गाह्रो छ। अब के गर्ने कसो गर्ने केही सोच्न सक्ने स्थिति नै छैन। तपाईँले घरको धेरै ठुलो जिम्मेवारी उठाउनु भएको छ। सन्दीपको बाबाले भन्दा तपाईँले धेरै जिम्मेवारी वहन गर्नुभएको रहेछ। नआत्तिनुहोस्, हौसला बढाउनुहोस्। पक्कै पनि दर्शकबिनहरूले, सहयोगी मनहरूले तपाईँलाई सहयोग गरेर बाबुको छिटोभन्दा छिटो ट्रान्सप्लान्ट गर्ने पैसा जम्मा हुन्छ। बाबुले नयाँ जीवन पाउँछ भने पाउँछ नि। डक्टरले अब जहिले हामी डायलिसिस गर्दा उसलाई गाह्रो हुन्छ त्यति बेला फेर भन्छ। अब हामीसँग पैसा छैन। इभन कि अब अहिले गाह्रो भयो भने पनि हामीसँग छैन। कयौँचोटि त हस्पिटलमा हामीले कागज गरेर सहयोग हामी पछि तिर्छौँ भनेर हामीले त्यसरी भर्ना गरेका छौँ। अब अहिले डिस्चार्ज भएर लिएर आयो भने पनि अहिले लानुपर्ने स्थिति हुन्छ। हुँदैन। कतिपटक त हामीले डिस्चार्ज भएर आज आयौँ, फेरि 1-1.5 घन्टा 2 घन्टा पछाडि फेरि सिरियस भएर भर्ना गरेर राखेको पनि छ। एकदम धेरै गाह्रो छ। आफैले ह्यान्डल गरिरहेको छु सबै कुराहरू। एकदम धेरै पीडा हुँदो रहेछ। अब हामी जतिको उमेर भयो भने पनि आधी उमेर गइसक्यो अब भन्ने हुन्थ्यो। सानो बच्चा छ जसले संसारै देखेको छैन, जो बल्ल फुल्दैछ फुल, त्यसलाई कसरी गुमाउनु? त्यो गुमाउन सक्ने स्थिति पनि छैन। सक्दैन। माया लाग्दो रहेछ। सास छन्जे लास हुन्छ भने जस्तै सास छ। अब हेर्दा केही भएको छैन जस्तो छ, तर उसलाई भित्रभित्रै गाह्रो छ। तसबिन यो हामीले तपाईँलाई बाबुको दुःख पीडा घरको अवस्था देखेर यो भिडियो बनाउनै पर्छ भनेर हामीले आज यो तपाईँ माझमा भिडियो प्रस्तुत गरिरहेका छौँ। तसबिन हामी पनि आफ्ना साथी सङ्गतहरूलाई आग्रह गर्छौँ, पर्सनली पनि व्यक्तिगत पनि हामी आग्रह गर्छौँ। हामीले पनि साथीहरूसँग कोर्डिनेसन गरेर उहाँको उपचारमा सहयोग गर्नेछौँ। तपाईँले पनि आफू एक्लैले नसके पनि तपाईँ जुन देशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले साथीहरूसँग ग्रुपिङ गरेर तपाईँले सहयोग जम्मा गरेर बाबुलाई सहयोग गर्न सक्नुहुन्छ। हामी पनि यो अभियान चलाउनेछौँ। सन्दीप बचाउ अभियानमा तपाईँको साथ सहयोग पाउँछौँ भन्ने हामी अपेक्षा गरेका छौँ। उसको बाबुको पछिल्लो अवस्था के छ?
डक्टरले त छिटोभन्दा छिटो अब ट्रान्सप्लान्ट गर भन्नुभएको हामीलाई। हामी अब बाबुलाई सुरुमा चाहिँ नर्मली ज्वरो आएर लिएर आयौँ। लिएर आएपछि उसलाई आइसियू सिफ्ट गऱ्यौँ हामी 1 दिन वार्डमा बसेर। 4.5 महिना उसलाई हामीले आइसियूमा राखेको। त्यसपछि डक्टरले त त्यति बेलै फेर भन्नुभएको, किनकि हामीसँग आर्थिक अवस्था छैन। अब भएको पैसा सबै सकाइहाल्यौँ, किन त्यो ब्याङ्क घर जग्गा पाहाडको जग्गा ब्याङ्कमा राखेर पनि लिएर आएर सकायौँ। हामीसँग पैसा पनि छैन। अब उपचार गर्ने ट्रान्सप्लान्ट कहाँबाट गर्ने, यसलाई बचाउन त हामीलाई यति धेरै गाह्रो भइरहेछ। हप्तामा 3 चोटि डायलाइसिस गर्नुपर्छ अनि जाँदा भएको पैसा सबै सकिसक्यो। अब ट्रान्सप्लान्ट गर भन्छ डक्टरले। ट्रान्सप्लान्ट गर्ने हामीसँग पैसै छैन, अब कहाँबाट ल्याउने भन्नु न। अब हामी आफैलाई बेच्न मिल्ने यदि इभन छ भने हामी बेच्न पनि तयार हुन्छौँ, तर हामीसँग त्यो अवस्था पनि छैन क्या। पैसा गर्ने अवस्था पनि छैन, पैसा पनि छैन। अब कसैले सहयोग गरिदिनु भयो भने अब उसको ट्रान्सप्लान्ट गर्ने हो, नत्र यदि सहयोग कसैले दिँदैन, अब सहयोग छैन भने त हामीले बाबु गुमाउनुभन्दा विकल्प केही पनि छैन। दर्शकबिन, दिदीको कुरा सुनेर स्तब्ध बनाएको छ। साँच्चै बाबुको जीवनको लागि यदि मान्छे साट्न मिल्ने भएदेखि परिवारले साट्न पनि तयार थियौँ भन्नुहुन्छ। एकदमै पीडा छ परिवारमा। अब यो पीडालाई हामीले खुसी फर्काउनु छ। धेरै ठुलो त होइन नि दर्शकबिन, हामीले करोडौँ पैसा लगाएर जीवनदान दिएका छौँ। बाबुको हदैमा हदै ट्रान्सप्लान्ट गर्दाखेरि बाहिर किन्न पऱ्यो भने नि बढीमा 30 देखि 40 लाख रुपियाँ खर्च हुन्छ। यदि परिवारको मिल्यो भने बढीमा 20 लाख रुपियाँ खर्च हुन्छ। तर उहाँको आर्थिक अवस्थाले घर समेत धितोमा बन्दकी राखेर, ब्याङ्कमा बन्दकी राखेर पैसा सकिसक्नु भएको छ। अब यो सानो बाबु 11 वर्ष जो 6 कक्षामा पढ्छन्, यिनको भविष्य, उनको सपना हामीले साकार गर्नुपर्छ। स्तब्ध बनायो। फेरि पनि म कुरा अगाडि जोड्न चाहन्छु। देखि दुःख छ, पीडा छ। अब बाबुको थप उपचारलाई कसरी अगाडि बढाउँछु बनाउनु छ। अब तपाईँहरू सबै जति पनि हेर्नुहुन्छ यो अनलाइन, जतिले हेर्नुहुन्छ युट्युब, उहाँहरूलाई म के भन्छु भने तपाईँहरूले सहयोग गरिदिनु, सक्नेले सहयोग गर्नु, नसक्नेले सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। त्यसपछि सबै नेपाली जनताहरू मार्फत देश विदेशमा रहनुभएकोले सबैले हेर्नुहुन्छ। 1-1 रुपियाँ गरेर पनि धेरै पैसा रकम जम्मा हुनसक्छ। तपाईँहरूले यदि 1 रुपियाँ 2 रुपियाँ जति सक्नुहुन्छ, 5 रुपियाँ 1000 15 जति सक्नुहुन्छ तपाईँले सहयोग गर्नुभयो भने बाबुले पूर्ण नयाँ जीवन पाउनेछ। फेरि बाबु यो धरतीमा आफूले आफ्नो लाउलाउ खाउँ भन्ने उमेरमा उसले चाहिँ फेरि पनि त्यो स्कुल जाने रहर ऊ आफ्नो उसमा अगाडि बढ्न सक्छ, ठुलो मान्छे बन्न सक्ला, बाँच्न सक्ला। हामीलाई अरू धेरै ठुलो आशा अपेक्षा केही छैन। कम्तीमा नि बाबुको यदि किडनी ट्रान्सप्लान्ट गर्न सक्यो भने मात्रै त्यही नै हो। हामीलाई अरू केही छैन। यदि उसको सक्यो भने उसलाई हामीले उपचार गर्न नपाएर बाबु गुमायौँ भन्ने त्यो पीडा हामीलाई, पीडा त छँदैछ, त्यो पीडा पनि हामीलाई धेरै महसुस नहोस्, त्यही कारणले हामी दिनरात रुन नपरोस् यति पनि रोइराखेका छौँ। पीडा छ असाध्यै धेरै। अब यत्रो 1 वर्ष भयो म आफैले ह्यान्डल गरिरहेको छु। दाइको कमाइ छैन। दाइ चाहिँ मलेसिया जानुभएको थियो 72 को भूकम्पको बेलामा। फेरि रिसेन्टली घरमा यस्तो भएर आउनुभयो। अब बुवा मम्मी, मेरो बुवा मम्मीको कुरा गर्दा नि बुवाको दुइटै मुटुको भल्भ चेन्ज गरेछ। बुढो हुनुहुन्छ, बुवाको आर्थिक अवस्था छैन। अब अहिले दाइ पढे लेखेको छैन। बाहिर अब गएर पनि के गर्ने, कहाँ जाने, सिप नभइकन काम छैन। यहाँ पनि पैसा छ भने सबै आफ्नो मान्छेहरू सबै आफ्नो हुन्छ। पैसा नहुँदा कोही कसैले पनि सहयोग त्यस्तो पोजिटिभली कहिले सोच्दैनन् आफन्तहरूले पनि। तर अब यो स्थितिमा तपाईँहरू सबैजनाले सहयोग गरिदिनु, जति सक्दो सहयोग गर्नु, जति हुन्छ अब बाबुलाई बचाउनेतिर लाग्नु, बचाउन सहयोग गर्नुहुन्छ भन्ने अलिकति अपेक्षा राखेको छु। पक्कै पनि बाबुलाई बचाउनको लागि, बाबुको सपना साकार बनाउनको लागि देश विदेशमा बस्नुहुने हाम्रा दर्शकबिनहरूले धेरै सहयोग गर्नुहुन्छ। अब अन्तिममा जो देश विदेशमा रहने हुने सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तिमी के भन्छौ? तिम्रो उपचारमा चाहिँ कसरी सहयोग गरिदिनु होला भन्छौ भन त? मलाई धेरै धेरै सहयोग गर्नु अनि म बाँच्न चाहन्छु भन्ने आशा छ। हुन्छ, तपाईँलाई गाह्रो पनि भएको छ होइन? अन्तिममा जो सहयोगी मनहरू हुनुहुन्छ
देश विदेशमा रहने अरे उहाँलाई के भन्नुहुन्छ? भिडियो हेर्नुहुने सबैजनालाई, तपाईँ देश विदेशमा रहनुहुने नेपालीहरूलाई सहयोग गरिदिनुहोस्। तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। सबैले सहयोग गर्दाखेरि बाबुले नयाँ जीवन पाउँछ। बाबुको किडनी फेर्न पाइयो भने हामीलाई त्यही नै सबैभन्दा ठुलो कुरा हो। सहयोग गरिदिनु होला भन्न चाहन्छु। दर्शकबिन्दु, तपाईँलाई हामीले सहयोगको लागि यो हाम्रो भिडियोको स्क्रिनमा परिवारको नम्बर पनि हामीले दिएका छौँ र हाम्रो पनि नम्बर छ। उहाँहरूको ब्याङ्क खाताहरू पनि हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। यदि ब्याङ्कमा पनि पैसा जम्मा गर्न चाहनुभयो भने हामीले भिडियोको तलपट्टि डिटेल्समा उहाँहरूको ब्याङ्क खाता पनि राखेका छौँ। तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने सिधै ब्याङ्क खातामा पनि सहयोग गर्न सक्नुहुन्छ। होइन हामी प्रत्यक्ष भेटेर नै सहयोग गर्छौँ भन्नुहुन्छ भने पनि हामी उहाँसम्म परिवारलाई भेटाइदिन्छौँ। तपाईँले आफैले पनि फोन सम्पर्क गर्न सक्नुहुन्छ। सन्दीप अधिकारी बचाउ अभियानमा यहाँहरूको हातेमालो रहन्छ भने यहाँले अपेक्षासहित सङ्घीय राजधानी काठमाडौँ ललितपुर पाटन अस्पतालबाट म नेपाली बाबु बिपी भट्ट पनि बिदा चाहन्छु। जय देश जय नेपाल।